वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। आज 23 कार्तिक 2075 भाइटिका। भाइटिकामा पनि हामी अर्को देशबाट आयातित वस्तुको प्रयोग धेरै गर्छौँ। मैले प्रयोग नगर्नुहोस् भन्दिनँ, तर सकेसम्म चाहिँ आफ्नै देशको प्रडक्ट प्रयोग गर्ने वातावरण सिर्जना गर्नुहोला। आजबाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जिके। सबभन्दा पहिला कुरा गरौँ एचबी भण्डारीको बारेमा। एचबी भण्डारी अमेरिकी मध्यावधि निर्वाचनमा विजय भएका हुन् र उहाँ चाहिँ नेपाली नागरिक, नेपाली मूलका भएका कारणले नेपाली नागरिक चाहिँ भन्न मिलेन। उहाँ 2005 सालमा अमेरिकामा बसोबास गरिसक्नु भएको थियो, तर सोध्न सकिने भएको कारणले म यो लिएर आएको छु। उहाँ चाहिँ मेरील्यान्डको हाउस अफ डेलिगेट डिस्ट्रिक्ट 8 अमेरिकी मध्यावधि निर्वाचनमा निर्वाचित भएका हुन्। त्यस्तै उहाँले 20,977 मत प्राप्त गर्नुभएको छ जित्नका लागि। त्यस्तै उहाँसँगै 3 उम्मेदवार उठिएका थिए। 3 मध्ये उहाँ चाहिँ सबैभन्दा धेरै मत ल्याउनेमा दोस्रो स्थानमा रहन सफल हुनुभएको छ। अमेरिकी राजनीतिमा उपल्लो तहमा निर्वाचित हुने भण्डारी पहिलो नेपाली मूलका अमेरिकी राजनीतिज्ञ हुन्। यो होइन कि उहाँ मात्रै पहिलो पटक अमेरिकी राजनीतिमा भाग लिनुभएको छ भनेर। अमेरिकाको बारेमा तपाईँहरूलाई जानकारी छ भने पनि त्यहाँ धेरैभन्दा धेरै बाहिरबाट आएर, बाहिरी देशबाट आएर बसोबास गर्ने को जनसङ्ख्या बढ्दै गएको छ। त्यहाँको मूल निवासीहरूभन्दा चाहिँ राजनीतिज्ञ तहमा भन्नुहोस् अथवा बिजनेसमा भन्नुहोस्, बाहिरबाट गएका नागरिक, त्यहाँ गएर बसोबास गर्ने नागरिकहरू पनि उच्च स्थानमा रहेका छन्। त्यस्तै उनी डेमोक्रेटिक पार्टीको तर्फबाट उम्मेदवार, त्यहाँ चाहिँ रिपब्लिक र डेमोक्रेटिक हुन्छ, त्यही भएर डेमोक्रेटिक पार्टीबाट उहाँ उम्मेदवार हुनुभएको थियो र योचोटि चाहिँ डेमोक्रेटिक पार्टीले एकदमै हात एकदमै जित्न सफल भएका छन्। सबैभन्दा बढी सिट डेमोक्रेटिक पार्टीको हुनुभएको छ, जसले गर्दा डोनाल्ड ट्रम्पलाई अब कुनै पनि निर्णय लिन लागि चाहिँ गाह्रो हुनेछ। जस्तै कि निर्णयहरू हेर्नुभयो भने प्यारिस सम्झौतालाई खारेज गरिनु, त्यस्तै प्रतिबन्ध लगाउनु, हालै चाइनामा प्रतिबन्ध लगायो, इरानमाथि प्रतिबन्ध लागेकै छ, मुस्लिम देशका जनताहरूलाई अमेरिका आउन नदिने भनेर, यी कुराहरूमा जुन प्रतिबन्ध लगाउने, त्यसपछि भारतमा हालै रसियाबाट ब्लास्टिक क्षेप्यास्त्र किन्यो भनेर प्रतिबन्ध लगाउने जुन कुराहरूमा आफ्नो एकमत एउटै आफूले जे चाह्यो त्यही गराउन खोजिरहेका थिए, त्यो चाहिँ अब गाह्रो हुने भएको छ। एचबी भण्डारी भने नेपालको पर्वत जिल्ला फलेवास नगरपालिकाका हुन्। हाउसका सदस्यहरूको कार्यकाल हेर्नुभयो भने अमेरिकाका हाउसका सदस्यहरूको कार्यकाल भने 2 हुन्छ भने सिनेटका सदस्यको कार्यकाल 6 हुने गरेको छ। 6 हाउसको 2, सिनेटको 6। त्यस्तै अमेरिकामा हरेक 2 6 दिन निर्वाचन हुने गर्दछ। हरेक 2 नोभेम्बर 6 दिनै कन्फर्म गरी हुने गरेको हुन्छ। एउटा कुरा गरौँ, पुरानो कुरा, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 आदिवासी तथा जनजाति सम्बन्धी 1989 महासन्धि भएको थियो 1989 र नेपालले चाहिँ उक्त महासन्धिलाई चाहिँ 14 सेप्टेम्बर 2007 अनुमोदन गरेको थियो। यो चाहिँ सम्झिनुहोला, आदिवासी तथा जनजाति सम्बन्धी महासन्धि 1989 एउटा डेट सम्झिनुहोस्। अर्को डेट भनेको नेपालले उक्त महासन्धिलाई अनुमोदन भने 14 सेप्टेम्बर 2007 गरेको थियो। अब एउटा आज म विषयगत प्रश्न लिएर उपस्थित भएको छु। किन ल्याएँ भन्दाखेरि फेरि एउटा 2 न्युजले मैले सुने कि लोकसेवा आयोगले फेरि 2 सार्ने। मैले तपाईँहरूलाई लोकसेवाको त्यो न्युज आउनुभन्दा पहिले आउने दिनै भनेको थिएँ कि कर्मचारी समायोजन नभएको कारणले गर्दाखेरि लोकसेवालाई मन्त्री परिषदले आग्रह गरेको थियो कि तपाईँहरू 2 लागि चाहिँ विज्ञापन सार्नुहोस् भनेर। फेरि त्यही चर्चा चल्दैछ, अहिले समायोजन हुन सकेको छैन र मङ्सिरमा के हुने भनेर अनियोल छाइएको छ। कर्मचारी समायोजन नहुँदा कति कर्मचारी कुन कार्यालयमा आवश्यक छ थाहा नभएको हुनाले लोकसेवाले कसरी निकाल्ने भ्याकेन्सी भनेर कुराहरू चलिरहेको छ। तर ती सबै हुन्छन्। अस्ति पनि उमेश मैनालीको अन्तर्वार्ता देखाएको थिएँ मैले कान्तिपुर टिभीको उक्त अन्तर्वार्तामा चाहिँ हामी अब चाहिँ सार्दैनौँ, हाम्रो विज्ञापन चाहिँ नियमित
रूपमा आउने नै छ। प्रथम पटक हामीले आफ्नो कार्यतालिका सारेका छौँ, दुई महिना समय दिएका छौँ नेपाल सरकारलाई, तर पनि त्यहाँबाट केही भएन भने हामी चाहिँ विज्ञापन चाहिँ गर्छौँ, किनभने 5 लाखभन्दा बढी निजामती कर्मचारीका लागि फर्म भर्ने गरेका छन्। त्यतिजना विद्यार्थीलाई अनिवलमा राख्नु भएन भन्ने उहाँको इन्टरभ्यूमा जानकारी पाएको थियो, उहाँले भन्नुभएको थियो उमेश प्रसाद मैनालीजीले लोकसेवाबाटका। त्यसपछि त्यही भएर मैले यो वस्तुगत भन्दा नि विषयगत कुरा हो, तर वस्तुगतमा सोध्न सक्छ कि नेपालको संविधान 2072 अनुसार लोकसेवा आयोगले कस्तो निकायको पदको पदपूर्ति गर्ने व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 243 अनुसार लोकसेवा आयोगले निम्न बमोजिमका निकायहरूको पदपूर्ति गर्ने व्यवस्था रहेको छ, जस अन्तर्गत निजामती सेवाका सम्पूर्ण पदहरू जब हामी सुन्छौँ शाखा अधिकृत खरिदार र शाखा अधिकृत खरिदार सुब्बा, ती भनेको के हुन् त निजामती सेवाका पदहरू हुन्। अर्को ठाउँमा तह 4 तह 5 वरिष्ठ सहायक वरिष्ठ सहायक वरिष्ठ सहायक यी शब्दहरू प्रयोग गरिन्छ, अधिकृत तृतीय यी शब्दहरू प्रयोग गरिन्छ, तर लोकसेवामा भने शाखा अधिकृत त्यसपछि नायब सुब्बा र खरिदारको शब्दको पनि प्रयोग गरिने गरेको हुन्छ। त्यस्तै नेपाली सेनाको नेपाली प्रहरीको सशस्त्र प्रहरी बल सङ्घीय सरकारी सेवाका पदहरू साथै 50% वा सोभन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकारको नियन्त्रण भएका संस्था कम्पनी ब्याङ्क समिति सङ्घीय कानुन बमोजिम स्थापित वा नेपाल सरकारद्वारा गठित आयोग सङ्गठन प्राधिकरण नियम निगम प्रतिष्ठान बोर्ड केन्द्र परिषद र यस्तै प्रकारका अन्य सङ्गठित संस्थानहरूको पदपूर्ति भ्याकेन्सी चाहिँ कसले खोल्छ त नेपालको संविधान अनुसार लोकसेवा आयोगले खोल्ने गरेको छ। त्यही भएर विभिन्न सङ्घ संस्थाको भ्याकेन्सी आउँछ, राम्रा छन्, जागिर पनि राम्रो छन्। त्यसको लागि तपाईँले अब जानकारी लिनका लागि कुनमा कहाँ खुल्यो भनेर जानकारी लिनको लागि तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ ट्विटर फेसबुक इन्स्टाग्राम र हामी टेलिग्राममा पनि उपलब्ध छौँ, जहाँ तपाईँले पिडिएफहरू डाउनलोड गर्न सक्नुहुनेछ। पुराना पिडिएफ पनि त्यहाँबाट जति बेला तपाईँले सब्सक्राइब गर्नुभयो भने सबै पिडिएफ डाउनलोड गर्न सक्ने सुविधा पाउनुहुन्छ। त्यस्तै अरू यस्तै प्रश्नहरू कुनमा भनौँ, तपाईँले के पढ्नुभएको छ, तपाईँ कस्तो सब्जेक्ट म्याटर पढ्नुभएको छ र त्यो सब्जेक्ट म्याटर अनुसारले तपाईँले कुन संस्थानमा अथवा निजामतीको कुन तहमा खाँदा तपाईँले जागिर सजिलो हुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो जागिरमा, जागिर खानु नै इम्पोर्टेन्ट होइन, तपाईँ सन्तुष्ट पनि हुनु पऱ्यो जागिर खाँदा, ती सम्पूर्ण कुराको जानकारी म मनोहर झा 4 तपाईँले मेसेज गरेर मलाई फेसबुकमा मबाट जानकारी लिन चाहिँ सक्नुहुनेछ। त्यस्तै अर्को कुरा गरौँ, पेट्रोलियम पदार्थको जुन पाइपलाइनबाट अब आउने आयात हुने कुराहरू धेरै पहिलादेखि चलिरहेको छ। त्यसको पहिलो पाइपलाइन निर्माण कार्य भने रक्सौलदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनको बारेमा चर्चा गरौँ। किन चर्चामा मैले ल्याएँ भने आजको न्युज अनुसारले 19 किलोमिटर चाहिँ पाइपलाइन निर्माण भइसकेको छ, लगभग 50% काम सम्पन्न भइसकेको छ। त्यही भएर लिएर आएँ उक्त पाइपलाइनको लम्बाइ। हेर्नुभयो भने जम्मा लम्बाइमा एउटा कुरा के ख्याल राख्नुहोस्, भारततर्फ भने मोतिहारीदेखि रक्सौलसम्मको पाइपलाइन चाहिँ भारत अन्तर्गत पर्छ, तर रक्सौलदेखि अम्लेखगञ्जको भने 37.35 किलोमिटर रहेको छ, 37.35 किलोमिटर दूरी रहेको छ। कहाँदेखि कहाँसम्म, रक्सौलदेखि अम्लेखगञ्जसम्म, ना कि मोतिहारीदेखि रक्सौलसम्म। रक्सौलबाट चाहिँ हामी ल्याउँथ्यौँ, अब चाहिँ मोतिहारीदेखि रक्सौलसम्म चाहिँ पाइपलाइन भारतको आफ्नै हुनेछ, र रक्सौलदेखि अम्लेखगञ्जसम्म चाहिँ नेपालमा चाहिँ 37.35 किलोमिटर लम्बाइ रहेको छ। त्यस्तै उक्त पाइपलाइन बिछाउने बाटोमा भने पर्सा वन्यजन्तु आरक्षको 10 किलोमिटर क्षेत्र पनि परेको छ। त्यही भएर त्यो पनि सोध्न सक्छ कुन वन्यजन्तु आरक्षको परेको छ भने पर्सा वन्यजन्तु आरक्षको। 2.75 अर्ब भारतीय सहयोगमा उक्त पाइपलाइन निर्माण हुन लागेको छ, भइरहेको छ भनौँ। हालसम्म 19 किलोमिटर पाइपलाइन निर्माण कार्य भइसकेको छ र 3 किलोमिटरको भारततर्फ चाहिँ बिहारको मोतिहारीदेखि रक्सौलसम्मको चाहिँ 3 किलोमिटरको चाहिँ हुन बाँकी छ मात्रै, अरू चाहिँ भइसकेको छ। जम्मा जम्मी सम्झिनु कुरा के भयो, यसबाट 37.35 किलोमिटर र 2.75 अर्ब लगानीमा निर्माण भएको छ, र पर्सा वन्यजन्तु आरक्षको 10 किलोमिटरको क्षेत्र पनि त्यसमा परेको छ। अब एउटा कुरा गरौँ नासा सम्बन्धी। नासाले हालै एउटा राल्फ विमान चाहिँ पठाउने भएको छ अन्तरिक्षमा। त्यस काम के गर्छ त
लुसी यस लुसी मिसन अन्तर्गतको हो त्यो विमान राल्फ, जसलाई 2021 पठाउने भएको छ। किन त जुनो पहिला चाहिँ जुनो पठाएको थियो, त्यो चाहिँ अन्त हुन लागेको छ। त्यसले यो लुसी मिसनले के स्टडी गरिरहेको छ भनेर सोध्न सक्छ। लुसी मिसनले भने जुपिटर, जुपिटरको जुन हाम्रो सोलर सिस्टमको सबैभन्दा ठुलो ग्रह हो, उक्तको एस्ट्रोइडको बारेमा चाहिँ अध्ययन गर्नेछ। एस्ट्रोइड, जुपिटरको एस्ट्रोइडको बारेमा चाहिँ अध्ययन गर्छ। कसले त लुसी मिसन, त्यसको लागि राल्फ पठाउन लागिएको छ। तिनवटा कुरा यसबाट सम्झिन सक्नु हुनेछ। त्यस्तै केही कुरा गरौँ, यो राल्फको बारे आयो त्यही भएर अन्तरिक्ष सम्बन्धी केही कुरा गरौँ। अन्तरिक्ष सम्बन्धी कुरा गर्दा केही दिन अगाडि प्रोक्सिमा बी, केही वर्ष भनौँ एक वर्ष अगाडि चाहिँ प्रोक्सिमा बी चाहिँ एकदमै न्युजमा चर्चामा रहेको थियो। त्यो के हो त प्रोक्सिमा बी? वैज्ञानिकद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह हो प्रोक्सिमा बी। प्रोक्सिमा सेन्चुरी नामक ताराको परिक्रमा गरिरहेको हुनाले यसको नाम प्रोक्सिमा बी राखिएको थियो। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष टाढा रहेको छ। 4.2 प्रकाश वर्ष टाढा रहेको छ। त्यस्तै दोस्रो प्रश्न छ, विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट द हिमालयन ट्रेल कुन देशमा रहेको छ? नेपालमा रहेको छ। त्यस्तै अफ्रिका महादेशको सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो त? नाइजेरिया हो। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास कहिले गरिएको थियो त? विक्रम सम्वत 2073 वैशाख 1 लगभग कम्प्लिसनको हालतमा रहेको छ। अब कम्प्लिट हुने बेला भइसकेको छ यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। त्यस्तै हालको मलेसियालाई चाहिँ के नामले चिनिन्थ्यो र वा होइन, यो हालको मलेसियालाई भने मलाया नामले चिनिन्थ्यो। यस्तै भिडियोहरू हामी लिएर आइरहेका हुन्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। साथै च्यानललाई चाहिँ बेल आइकन थिच्नुहोस् ताकि तपाईँले न खोलेको बेला पनि तपाईँकोमा नोटिफिकेसन जाओस् र जसबाट तपाईँले भिडियो हामीले राख्ने बित्तिकै थाहा पाएर हेर्न सक्नुहोस् भनेर। हस् त, धन्यवाद।